नमस्कार। नेपाल तामाङ घेदुङ ख्याङ्सान बुसान शाखाको 5औं अधिवेशन सम्पन्न। अध्यक्षमा धनराज पाखरिन। नेपाल तामाङ घेदुङ ख्याङ्सान बुसान शाखाको 5औं अधिवेशन ख्याङ्सान नाम्दोको किमे सहर स्थित न्यू लिटिल इन्डिया रेस्टुरेन्टको सभा हलमा भव्यताका साथ सम्पन्न भएको छ। साथै आइतबार भएको अधिवेशनले सर्वसम्मत रूपमा नयाँ कार्य समिति चयन गरेको छ। नयाँ नेतृत्वको अध्यक्षमा धनराज पाखरिन तामाङ निर्वाचित भएका छन्। त्यस्तै वरिष्ठ उपाध्यक्षमा चित्र ब्लोन, उपाध्यक्षहरूमा नेत्र वाइवा, पुष्प मोक्तान र फोर्स रुम्बा चयन भएका छन्। महिला उपाध्यक्षको जिम्मेवारी सविता थिङले पाएकी छन्। महासचिवमा प्रकाश लोप्चन चुनिएका छन् भने सचिव पदमा टिका मोक्तान, रोहित योन्जन र धनराज पाखरिनले जिम्मेवारी पाएका छन्। कोषाध्यक्षको रूपमा अनिल लामा र सहकोषाध्यक्षमा किरण मोक्तान निर्वाचित भएका छन्। त्यस्तै कार्यसमिति सदस्यहरूमा कविता थिङ, रमेश तामाङ, प्रेम मोक्तान, मिङमार तामाङ र विनोद घिसिङ चयन भएका छन्। सन् 2018मा स्थापना भएको घेदुङले आफ्नो स्थापना कालदेखि नै सञ्चालन गर्दै आएको महिला सेल्टर नानाआङाधिम हालसम्म पनि निरन्तर रूपमा सञ्चालित छ। यो सेल्टरले दक्षिण कोरियामा रहेका नेपाली महिलाहरूलाई सङ्कटको समयमा सहयोग र आश्रय प्रदान गर्दै आइरहेको छ।